ओम शान्ति नमस्कार। हाम्रो सनातन संस्कृति अनुसार धर्म, दर्शन, अध्यात्म र विज्ञान यी सम्पूर्ण चीजहरू हाम्रो मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्दछन्। अर्थात् मानव जीवन शैली धर्म, विज्ञान र अध्यात्मबाट बिल्कुल अलग छैन। न त अनादिकालमा नै अलग थियो, न त अहिले आएर नै हामी यसलाई अलग गर्न सक्छौँ। त्यसैले यी दुवै चिजलाई जब सँगसँगै जीवनमा हामी मिलाएर लैजान्छौँ अथवा सन्तुलनमा राखेर लैजान्छौँ, तब नै एक समृद्ध र शक्तिशाली जीवन तयार हुन्छ। आदरणीय दर्शकवृन्द, अत्यन्तै सुन्दर नवरात्रि अर्थात् नवरथाको माहौल र पृष्ठभूमिमा यति बेला हामी आएका छौँ। घटस्थापनाको आज 5औं दिनमा हामी आइपुगेका छौँ। हाम्रो परम्परामा नवरात्रिमा बताइने र दर्शाइने भिन्न भिन्न कहानीहरू छन्, जसलाई आज पनि निकै नै श्रद्धा भाव र त्यत्तिकै उमङ्ग उत्साहले भक्तहरूले सुन्ने र सुनाउने गर्छन्। त्यस सम्बन्धमा एउटा अति नै महत्त्वपूर्ण प्रसङ्ग जोडिएको छ। प्रसङ्गमा के बताइएको छ त भन्दा यो कथा कहानी हो नै दैत्य र ईश्वरीय र आसुरी शक्ति बीचको लडाईँ। एउटा प्रसङ्गमा बताइएको छ, महत्त्वपूर्ण प्रसङ्ग छ कि जब संसार अर्थात् यो विश्व दुनियाँ कहानी यसरी सुरु गरिन्छ कि चतुर्युगको समय पहिला अर्थात् के भनिन्छ भने चतुर्युग अर्थात् यो संसारलाई नै 4 युगमा बाँडिएको छ, सत्य, त्रेता, द्वापर र कली। यसको युगभन्दा अगाडि यस्तो कुनै समय थियो जुन समयमा संसार विनाशकालको अति नै दुःखद घडीबाट गुज्रिरहेको थियो। अति नै दर्दनाक क्षण त्यति बेला पनि थियो जति बेला यति बेला हामीले देखिरहेका छौँ। त्यो घटनाक्रममा संसारमा रहेका सम्पूर्ण मनुष्य आत्मालाई अथवा भनौँ सम्पूर्ण मानव जातिलाई अति नै शक्तिशाली 2 बलवान राक्षस, जसलाई मधु र कैटवको नाम दिएको छ, मधु र कैटव 2 शक्तिशाली र बलशाली राक्षसहरूले सम्पूर्ण देवी देवतालाई आफ्नो बसमा राखेका थिए। त्यसमध्ये पनि प्रथम श्री नारायणलाई घोर मोहको निन्द्रामा बन्धक बनाएका थिए। तत्पश्चात भएका सम्पूर्ण देवी देवता पनि यिनै असुरको बन्धकमा थिए। त्यसैले चारैतर्फ हाहाकार मचिएको थियो। दुःख शान्तिको वातावरण अथवा दुःख शान्तिको बादल संसारभर नै मडारिएको थियो। यस्तो अवस्थामा यो संसारलाई यी असुरहरूको पन्जाबाट छुडाउनको लागि र सम्पूर्ण देवी देवतालाई असुरको पन्जा र मोहको निन्द्राबाट उठाउनको लागि, ब्युँझाउनको लागि भगवानले एक ब्रह्माजीलाई उत्पन्न गर्नुभयो र ब्रह्माजीले पुनः एक आदि शक्तिलाई प्रकट गर्नुभयो। तत्पश्चात ब्रह्माजीले आदि शक्तिको माध्यमबाट ती 2 बलशाली राक्षस मधु र कैटवलाई वध गर्नुभयो। त्यसपछि सम्पूर्ण देवी देवतालाई दानवको पन्जाबाट मुक्त गरिदिनु भयो र पुनः संसारमा एक समृद्ध फेरि मनुष्यलाई जब देवी देवतालाई जब असुरको पन्जाबाट मुक्त गरिदिनु भयो र पुनः एक सुख शान्तिको राज्यको स्थापना गर्नुभयो। यसरी कथालाई विस्तृत रूपमा बताइएको छ र हामीले कयौँ समयदेखि सुन्दै पनि आइरहेका छौँ यही कथालाई। आज हामी फेरि यही कथालाई दोहोऱ्याइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी धर्म र अध्यात्मलाई सँगसँगै लिएर जान्छौँ, तब नै एक सुन्दर जीवन हामी तयार गर्न सक्छौँ। यी कहानीलाई त हामीले सदियौँदेखि नै सुन्दै आयौँ, केवल सुन्नमा र सुनाउनमा मात्र सीमित रह्यो। आज अलिकति गहिराइमा हामी जान्छौँ कि कस्तो प्रकारको प्रसङ्ग हाम्रो जीवनमा घटेका कुन चाहिँ प्रसङ्गलाई यो कहानीले उठाएको छ त। साँच्चीकै गहिराइमा गएर हेर्ने हो भने आज त्यही विनाशकालको समयमा हामी छौँ, जहाँ चारैतर्फ दुःख शान्तिको बादल मडारिएको छ। अर्थात् सम्पूर्ण मानव नै यिनै विकार, यिनै असुरको पन्जामा आज अधीनमा परेका छौँ। त्यसैले यो पन्जाबाट छुट्नको लागि हामीलाई आदि शक्तिको जरुरत छ। आज हामी नवरथाको 5औं दिनमा छौँ। निकै नै धुमधामले आज शक्तिको आह्वान गरिन्छ। कुन चाहिँ शक्तिको आह्वान गरिन्छ? जुन शक्तिले हामी मनुष्य आत्मालाई यो पन्जाबाट मुक्त हुनको लागि मद्दत पुर्याउनेछ।
आउनुहोस् यो कथा सँगसँगै शक्तिको आह्वानको पनि कार्यक्रम आज हामी तय गर्नेछौँ। आजको यो सिलसिलालाई अगाडि बढाउनको लागि सधैँ चाहिँ आज पनि हामी बिचमा हुनुहुन्छ ब्रह्मकुमारी आदरणीय ज्योति दिदीज्यू। उहाँसँगको प्रसङ्गलाई हामी आज अगाडि बढाउनेछौँ। ओम शान्ति ज्योति दिदी। ओम शान्ति। हजुरले भर्खरै सुनि नै हाल्नुभयो कि हामी सम्पूर्ण मानव जाति यति बेला कुनै न कुनै विकारको कमी कमजोरीको बसमा छौँ। कहानीमा बताइएको थियो मधु र कैटवले सबै मानव आत्मालाई आफ्नो बसमा राखेर अन्ध बनाएका थिए। वास्तवमा मधु र कैटव नामक दैत्यलाई हामीले आँखाले त देखेका छैनौँ, तर विस्तारमा के रहेछ त हामीले सुरुदेखि नै जब सुन्दै आयौँ हामीले के थाहा पायौँ त भन्दाखेरि यी सम्पूर्ण मनोविकार भनेको मनमा नै उत्पन्न भएको विकार हो। त्यसर्थमा 5 विकारलाई महत्त्वपूर्ण मानिएको छ। काम, क्रोध, लोभ, मोह र अहङ्कार, हैन? र त्यसमध्ये पनि हामीले यो जान्यौँ कि काम, मोह र लोभ यो चाहिँ एउटा मधुको स्वरूप हो, जो अति नै मिठो लाग्छ सुन्नमा र देख्नमा, तर अति नै जति मिठो छ त्यति नै हानिकारक छ। र सँगसँगै लोभ र क्रोध र अहङ्कार भनेको कैटव हो, जो विनाशकारी छ, विध्वंसकारी छ। यसको तात्पर्य कि सबै मानव आज कुनै न कुनै विकारको बसमा छ, ग्रसित छ। अब हामीलाई यसबाट मुक्त हुनु छ। आजको दिनको प्रसङ्ग यो चिजसँग कसरी जोडिएको छ? आजको यो प्रसङ्ग समय सन्दर्भ रहेको छ। किन भन्दाखेरि आज जुन घटस्थापनाको 5औं दिन, सबैले आज घर घरमा बडो श्रद्धा भावले देवी स्कन्द माताको पूजा आराधना गरिराख्नु भएको छ। र स्कन्द माता वास्तवमा स्कन्द भन्नाले एक कुमार कार्तिकेयको नामलाई नै स्कन्द राखिएको हो। जुन यो प्रसङ्गमा बताइएको छ कि दानव र देवताहरूको जुन युद्ध भएको थियो त्यसमा त दानवले विजय प्राप्त गरे सुरुमा त देवी देवताहरूमाथि। किनभने जब लडाईँ चल्छ, लडाईँको सुरुवातमा त विजय भनेको दानवको नै हुन्छ। यति बलशाली भएर मैदानमा उत्रिन्छ कि उसलाई कसैले पनि हल्लाउन सक्दैन, चलाउन सक्दैन। दानवको नि पहिला त विजय भयो। र त्यसबाट जो हाहाकार मच्यो त्यहाँ, र त्यसको लागि फेरि देवी देवताहरूले कुमार कार्तिकेय स्कन्द जसलाई भनिन्छ उहाँसँग मद्दत माग्न गयो। र उहाँ जो स्कन्द हेर्दाखेरि सानो बच्चा नै हुनुहुन्थ्यो उहाँ, र उहाँलाई नै यो जुन दानव सङ्ग्राम भएको थियो र त्यसको प्रधान सेनापति बनाइयो। किन भन्दाखेरि सानोलाई देख्दाखेरि कसैलाई पनि लाग्दैन कि उहाँले विजय प्राप्त गर्छ भनेर। हामीसँग लड्ने कोसिस गरिरहेछ, हाम्रो अपोजिटमा आइरहेछ भन्ने कसैले ख्याल हुँदैन। किन भन्दा विजय प्राप्त गर्न सक्ला भनेर दानवहरूलाई ध्यानै भएन। र उहाँले बीचमा आफ्नो स्वरूपलाई पनि परिवर्तन गर्न सक्थ्यो। कहिले एकदम सानो बच्चा भएर आइदिने दानवहरूको अगाडि, जो पत्याउनै नसकिने कि हामीसँग युद्ध गर्न सक्छ, र त्यो सानो भएर उहाँहरूसँग युद्ध गर्ने, र कहिले आफ्नो फेरि ठुलो रूप पनि देखाइन्थ्यो। स्कन्दसँग त्यो शक्ति थियो, त्यो शक्ति थियो आफ्नो बहुरूपी देखाउने। हजुर, कि छिनमा नै सानो बनेको छ, छिनमा नै एकदम भयङ्कर विशाल रूप, त्यो क्षमता थियो। अनि जसले गर्दाखेरि जे होस् त्यो युद्धमा आखिरी कार्तिकेय कुमार जो स्कन्द छ उहाँले विजय प्राप्त गर्नुभयो। त देवी देवता सबै दानवको बन्धनबाट मुक्त भए। र त्यो सानो बच्चा भएको कारणले जब विजय प्राप्त भएपछि फेरि फर्केर उहाँ आफ्नो आमाको काखमा गएर बस्नुभयो। त के देखिन्छ भन्दाखेरि जो स्कन्द उहाँ हुनुहुन्थ्यो, यो शक्ति कहाँबाट पायो त भन्दाखेरि घुमिफिरी आउँछ मातृशक्तिकै कुरा आउँछ। किनकि अन्त्यमा जानुभयो आफ्नै आमासँग। त यो मातृशक्ति उहाँसँग थियो। त यस किसिमले के देखिन्छ भन्दा जो अनि उहाँको नामको आधारबाट नै, हैन, स्कन्द उहाँको नामको आधारबाट नै उहाँको आमाको नाम स्कन्द माता रह्यो। र यो महादुर्गाको 5औं स्वरूप हो।
र देवी स्कन्द माता परख्ने शक्तिको प्रतीक हुनुहुन्छ। र आज विचार गर्यो भने आज संसारमा यति दुःख अशान्ति भनौँ, मानिसको जीवनमा अनेक समस्या भनौँ, यो सबै आउनुको कारण के रहेछ भन्दाखेरि हामीले जब कुनै पनि कुरालाई परख गर्न सक्दैनौँ, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो चिन्नु हैन, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो छुट्याउनै नसक्ने। त जसले गर्दाखेरि हामीले जीवनमा हरेकको जीवनमा एकपल्ट समय त आउँछ र भनिन्छ कि समय आएको बेलामा समयको साथसाथै यदि समझ पनि आयो भने सही कुरा, समझ पनि आयो भने हामीले हरेक क्षेत्रमा अगाडि बढ्न सक्छौँ, किनकि राइट डिसिजन लिन सक्छौँ र हामीले जीवनमा अगाडि बढ्छौँ, सफलता प्राप्त गर्छौँ। र यो राइट डिसिजन लिनको लागि नै हामीलाई मेन परख शक्ति चाहिन्छ। कहिलेकाहीँ यस्तो परिस्थितिहरू आउँछ कि कुनै बेला हामीले परख गर्न सकेनौँ र हामीले डिसिजन रङ लियौँ भने जीवनभर हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। त्यही त देख्छौँ संसारमा हजुर, मानिसको हालत जीवनमा असफल हुनुको पछाडि ठिक समयमा ठिक डिसिजन लिन नसक्नु, निर्णय किन लिन सकिँदैन, किनकि आफ्नो जीवनप्रति नै एउटा स्पष्ट भिजन छैन कि मैले के गर्नुपर्छ, के गर्न सक्छु, कतातिर जाने हो, मेरो लक्ष्य कता हो, स्पष्ट भिजन छैन, दृश्य छैन, जसलाई परख्नु भनिन्छ। त्यसैले यो परख शक्तिको लागि पनि जो हामीले 4 दिन वर्णन गर्यौँ, यो 4वटा शक्ति, यसको बडो महत्त्व छ। यदि हामीलाई पहिलो शक्ति जुन हामीलाई देखाइएको थियो, देवीको पहिलो शक्ति जो डिट्याच हैन, हरेक कुराबाट, परिस्थितिबाट, व्यक्तिको व्यवहारबाट यदि हामी डिट्याच हुन सक्यो भने हामी सजिलैसँग लेट गो गर्न सक्छौँ। भइहाल्यो, प्रभाव नै परेको छैन भने भइहाल्यो। त्यो डिट्याच हुनको लागि पनि पहिलो आधार चाहियो समझ। त्यो समझ के हो त भन्दाखेरि हामीले यसैमा चर्चा गरेका थियौँ, त्यो भनेको स्वयंलाई जान्नु हो, अर्थात् यो संसारमा रहेर पनि यसबाट अलग छु, यसबाट अलग छु, यहाँ छु, आएको छु बस छोटो समयको लागि, खेल खेल्नको लागि, तर जानुपर्छ मलाई फर्केर, र योबाट बिल्कुल एकदमै म अलग ऊर्जा हुँ। हजुर, जब यसरी हामीलाई डिट्याच हुने बित्तिकै लेट गो भइहाल्यो, जसले जे गर्छ आफ्नो अभिनय, मेरो कामको त चिज चाहिँ कुनै पनि छैन, मलाई त जानु नै छ यहाँबाट। हजुर, त लेट गो गर्ने बित्तिकै फेरि हामीले त्यसपछि हामीले सहन गर्न आउँछ। किन भन्दाखेरि कुनै पनि कुरालाई हामीले भइहाल्यो भनेपछि त्यसको प्रभाव नै आएन, मन सहन गर्ने शक्तिको मतलब त्यो सहनको अनुभव नै छैन कि मैले यति सहन गर्नु पर्यो भने त्यो फिलिङ्स नै छैन। सहन त गरेको हुन्छ व्यक्तिले, तर यति मजबुरीले सहन गरेको हुन्छ कि मतलब सहन गरेकोमा पनि कयौँ ठुलो भाव प्रभाव पर्छ कि यति सहन गरेँ, अथवा भनौँ पछि यस्तो हुन्छ कि मैले यति धेरै सहन गरेँ, अब त गर्न सक्दिनँ, अथवा उसले किन गरेन, मतलब यसको पनि पछाडि एउटा हुनुपर्ने जुन पोजिटिभ नगरे नेगेटिभ इम्प्याक्ट निस्किन्छ, नेगेटिभ इम्प्याक्ट, नेगेटिभ एनर्जी भइरहेको हुन्छ। त्यसैले अब यो शक्ति बढाउनको लागि एउटा सही तरिका भनेको चाहिँ समझमा संसारको डिट्याच। जब हामीले सहन गर्ने बित्तिकै फेरि हामीले समाउन सक्छौँ, किनकि समाउने भने कसै पनि नेगेटिभ कुरालाई हामीले जस्तो सागरले आफूभित्र समायो, केही देखेको छैन, कसैप्रति कुनै रङ हामीबाट न बिहेभ हुन्छ, न दृष्टि हुन्छ, न बोल व्यवहार हुन्छ, र यति हुने बित्तिकै त हाम्रो के भयो त भाव एकदम एकुरेट भयो नि, बुद्धि एकदम स्वच्छ भयो, किनकि बुद्धिमा केही नेगेटिभ आएको छैन कसैप्रति। शुद्ध स्वच्छ बुद्धि हुने बित्तिकै हामीले के गर्न सक्छौँ, परख गर्न सक्छौँ। त यसरी वास्तवमा परख गर्ने जस्तो भनिन्छ, हंसलाई देखाइन्छ परख गर्ने भनिन्छ नि हैन, निर र क्षीरलाई छुट्याउन सक्ने, अर्थात् हजुर पानीको पानी, दुधको दुध छुट्याउन सक्ने। कारण किन भन्दाखेरि त्यो स्वमा स्थित भएको हुन्छ। अघि पनि हामीले कुरा गर्ने स्वयंमा, जब स्वयंप्रति हामी देख्छौँ भने बाहिर कसैप्रति पनि कुरा गर्छौँ, असुर र दैत्यको कुरा, राम र रावणको कुरा, सत्य र असत्यको कुरा, आखिरमा घुमिफिरी सबै मैदान चाहिँ स्वयंभित्र नै छ। त्यो सारा कुरुक्षेत्र आधार नै उत्पन्न भएको नै आफैभित्र हो, किनकि जब भित्र छ तब संसारमा चाहिँ देखाएको सबै कुरा भनेको एउटा स्वरूप मात्रै, रूप मात्रै हो। त यसरी परख गर्ने बित्तिकै हामीले निर्णय लिन सक्छौँ, किनकि मानिसको जीवनमा च्यालेन्ज त एकपटक आउँछ नै,
तर त्यो च्यालेन्ज आएको बेलामा हामीले त्यसलाई यो चाहिँ नि एउटा मेरो भाग्य खोल्ने अवसर हो या मैले एउटा अवसर पाएको अवसर भनेर हामी बुझ्छौँ भने त्यही अनुसार हामी चल्छौँ र हामीले सफलता प्राप्त गर्न सक्छौँ। यदि होइन च्यालेन्ज आएको बेलामा त्यसलाई हामीले यो त मेरो एकदमै समस्या आयो भने बुद्धि भड्किन्छ, राइट डिसिजन लिँदैन, फेरि रङ हुन्छ, त्यसपछि फेरि पश्चाताप आयो। त्यसैले कहिलेकाहीँ हामीले जीवनमा भन्ने पनि भनिन्छ तलमाथि भयो भने ओहो त्यति बेला मैले एकचोटि एकदम यो कुरालाई परख गरेर अथवा मलाई यति ज्ञान भएको भए ध्यान दिएको भएदेखि थियो होला, मैले राम्रोसँग परख गर्ने भएको भए त्यो एउटा सानो मेरो रङ डिसिजनले मेरो होल लाइफ नै के भयो, एकदम बर्बाद भयो, अन्त्यमा पश्चाताप। त्यसैले यो परख गर्ने शक्ति बडो अत्यन्तै महत्त्वपूर्ण शक्ति। र आज हामी जुन स्कन्द माता देवी स्कन्द माताको हामी चर्चा गर्दैछौँ र उहाँको देखाइएको छ कि उहाँमा चाहिँ नि उहाँले केमा ध्यान दिनुभयो त जसले गर्दा उहाँमा परख गर्ने, उहाँमा फोकस कुन कुरामा थियो जसले गर्दा त्यो शक्ति जागृत भयो भन्दा कि उहाँको फोकस थियो चेतनामा, चेतना समझ अर्थात् ज्ञानमा। चेतना भन्ने बित्तिकै आत्मा, किनकि यो शरीर त के हो, जड हो भनिन्छ नि, माटोको शरीर माटोमा मिल्छ। त भनेपछि चेतना अर्थात् कि म आत्मा हो, चैतन्य शक्ति, म आत्मा, म पवित्र शुद्ध। त यो चेतनामा जब जागृत, चेतनामा जब ध्यान केन्द्रित हुने बित्तिकै कर्म इन्द्रियमा कन्ट्रोल आयो, किनकि आत्मा त आफैमा पवित्र छ, सत्य छ। त त्यसपछि जति पनि यो दृष्टि, बोल, कर्म, जुन हाम्रो कर्म इन्द्रिय छ, खानपानदेखि हरेक कर्म, यो सबै कर्म इन्द्रियमा कन्ट्रोल आउने बित्तिकै हाम्रो राइट डिसिजन हामीले लिन सक्छौँ। जस्तो कि मानौ बिउ कुनै पनि चिजको बिउ राम्रो छ भने त्यसबाट उम्रिने फल वृक्ष पनि सुन्दर हुन्छ, फलफुल पनि सबै राम्रो हुन्छ। आत्मा पनि एउटा बीज हो र शरीर एउटा वृक्ष, मतलब फैलावट हो यसको। अब यसमा भएका कर्मेन्द्रिय, हाम्रा आँखा, मुख, यी सबै कर्मेन्द्रिय, कर्म त यसैबाट हामी गर्छौँ। किनकि चेतना त आफैमा सत्य र पवित्र भन्ने बित्तिकै सबै कर्म इन्द्रियबाट के कर्म हुने भयो त, सत्य कर्म हुने भयो, पवित्र कर्म हुने भयो। अर्थात् हजुर, त कर्म इन्द्रियमाथि पनि विजय प्राप्त गर्न सकिन्छ। त यसरी हामीले यो परख गर्ने शक्ति हाम्रो जीवनको धेरै पक्षमा यसले हामीलाई प्रभाव पार्छ। त्यसरी हामीले सुरुवातमा पनि भन्यौँ कि निकै नै सुन्दर कहानी र प्रसङ्गहरू जोडिएका छन् हाम्रो धर्मग्रन्थको पछाडि, हाम्रा हरेक चाडबाड, पर्व, तीज, त्योहारहरूको पछाडि। यति बेला त हामी छौँ नै दसैँको नवरथा अथवा भनौँ नवरात्रिको माहौलमा। त्यसैले यसमा जुन जोडिएको प्रसङ्गमा देखाइन्छ कि युद्ध, मधु कैटवकोले चाहिँ संसारलाई चाहिँ एउटा आफ्नो कब्जामा लिएका थिए र सबैलाई आफ्नो बसमा राखेर सबैलाई चाहिँ दुःख अशान्ति तुल्याएका थिए। बनाएको मतलब कि यो त एउटा प्रतीकात्मक रूप नै हो। हामी संसारलाई निहाल्छौँ भने हर कोही आत्मा यति बेला यिनी असुर, सूक्ष्म मनोविकार रूपी असुरको बसमा छ। क्रोध हरेकमा छ, लोभ हरेकमा छ, मोह, अहङ्कार, काम, विकार, सँगसँगै यसका कयौँ आफ्ना वंश, ईर्ष्या, द्वेष, घृणा, यी सबै चिज आत्मामा कहीँ न कुनै मात्रामा छ। अब चाहन्छौँ पनि हामी त्यसबाट निस्किनको लागि, तर शक्ति छैन, ज्ञान छैन, ऊर्जा पनि छैन, तरिका पनि छैन हामीलाई। हजुर, त्यसैले कस्तो राम्रो एउटा यही प्रसङ्गमा देवीको जुन अलङ्कारको रूपमा देखाइएको छ। जस्तो हामी हेर्छौँ हरेक देवीको अनेक अस्त्र शस्त्र देखाइन्छ, तर आज जुन देवीको हामी आह्वान गर्दैछौँ, चर्चा गर्दैछौँ, उहाँको अलङ्कार भनेको पनि मात्र कमलको फुल। जस्तो दायाँ हातमा एउटा बच्चालाई कुमार कार्तिकेय जो काखमा बस्नुभएछ, समाइएको छ र 4 हात देखाइन्छ। दायाँमा एउटा हातले कुमार कार्तिकेय बच्चालाई सम्हालेको छ भने अर्को हातमा कमलको फुल देखाइएको छ। र बायाँ साइडमा पनि एउटा हात वरदानी मुद्रामा र अर्को हात कमल, अर्को हातमा कमलको फुल देखाइएको छ। र हुन त देवीलाई कहिलेकाहीँ सिंहमा बसेको पनि देखाइन्छ, तर विशेष गरेर धेरै जस्तो कमलको फुलमाथि नै बसेको देखाइन्छ। त्यसैले उहाँलाई अर्को नाम पनि दिएको छ, देवी पद्मासना।
पदमको पदमको कमलको आसन। आसन त्यो सबैले पनि के देखायो त भन्दाखेरि कमलको फुल भनेको डिट्याच, हिलोमा फुलेर पनि हिलोको छिटा छैन, हिलोभन्दा अलिकति माथि नै छ। र त्यसको साथसाथै अर्को पवित्रता कमलको फुल, देवी देवताको हरेक कर्मबाट, हरेक कर्म इन्द्रियबाट पवित्र कर्म हुन्छ। तब त भनिन्छ नि नयन कमल, हस्त कमल, मुख कमल, चरण कमल, यो कुराहरू। त यसरी कमलको फुल अर्थात् कि याद गर्नुभएको होला यहाँले पनि, जब कमलको फुल माथि हेर्दा त एउटा फुल मात्रै हुन्छ, तर पानीभित्र हेऱ्यो भने उसको यति धेरै हाँगा झाँगिएको हुन्छ, जरा यति धेरै फैलिएको हुन्छ। त वास्तवमा यो के को प्रतीक त भन्दाखेरि गृहस्थको, गृहस्थ व्यवहारमा हाम्रो कति सम्बन्ध हुन्छ, परिवार सम्बन्ध, मित्र सम्बन्धी, समाज, कति हामी यो सबैको बीचमा बस्नुपर्छ, जोडिएका छ। मतलब ठुलो वंश नै हाम्रो यही नै फैलिएको छ। र माथि फेरि एउटा कमलको फुल, अर्थात् कि हामी त्यस्तै गरेर बस्नुपर्छ। हामी भन्छौँ फलानाले यस्तो गरे, मैले गरेर के भयो त, म पनि यस्तै गरिदिन्छु, तर होइन। कमलको फुल अर्थात् कि निर्लिप्त, सबैसँग बसेर सबैसँग व्यवहार गरे, तर कसैमा यदि नेगेटिभ छ भने त्यो मैले लिनु भएन, मैले त्यस्तो बन्नु भएन, गर्नु भएन। किनकि म यो चिजमा रहेर पनि अलग छु, अलग हुँ, स्वतः नै अलग हुँ, आत्मा हुँ। हजुर। त्यसैले यो कुरालाई विशेष देखाइएको छ। निकै नै सुन्दर र सान्दर्भिक प्रसङ्गमा हामी गइरहेका छौँ, किनकि हामी आफ्नो घर, संसार, परिवार, आफ्नो कर्मबाट बिल्कुल अलग हुन सक्दैनौँ। रहनु हामीलाई यही संसारमा नै छ, कर्म हामीलाई यही नै गर्नु छ। त यसबाट हामी पक्कै पनि अलग त रहन सक्दैनौँ, तर जब हामीमा चेतना हुन्छ, जब हामीमा विवेक हुन्छ, विवेकसहित र चेतनासहित आफ्नो कदमलाई अगाडि बढाउँछौँ भने स्वतः नै त्यो कर्ममा रहनुको मजा हुन्छ, त्यो परिवेशमा रहनुको मजा आउँछ। तर त्यसको लागि हामीलाई चाहिन्छ शक्ति। हामी यसैसँग चर्चा गरिरहेका छौँ, घर परिवारलाई सुव्यवस्थित बनाउनको लागि, मिलनसार बनाउनको लागि र मर्यादित बनाउनको लागि। कारण आजकल हाम्रो घर परिवारमा हेर्ने हो भने यति धेरै आमा बुवा र बच्चा बच्ची बिचमा नै यति धेरै मनमुटाव चल्छ कि यो मनमुटावले साँच्चै कि एउटा सम्बन्धमा अन्त्यसम्ममा एउटा यस्तो अवस्था बनाइदिन्छ कि व्यक्ति आज घरबाट बाहेक हुन्छ। त्यसैले हामीलाई बनाउनु छ, समेट्नु छ। आजको दिनमा हामी त्यो शक्तिलाई कसरी प्रयोग गर्न सक्छौँ? पक्कै पनि हाम्रो घर परिवारसँग सम्बन्धित शक्ति छ। हजुर, किनकि जब परिवार राम्रो हुन्छ, मधुरता आउँछ, तब नै परिवारबाट नै समाज बन्ने हो, समाजबाट देश, देशबाट विश्व। त्यसैले मेन आधार भनेको हाम्रो परिवार हो। आज वर्तमान समय यो एउटा समस्या परिवारमा बढ्दै गइरहेको देखिन्छ कि आमा बुवाले भन्नुहुन्छ कि के गर्ने, आजभोलिको बच्चाहरूले त हाम्रो कुरै सुन्दैन, कुरै बच्चाबाट आउँछ कि होइन हाम्रो आमा बुवाले मेरो कुरा सुन्नुहुन्न, दुई बीचमा मलाई बुझ्नु नै हुन्न। र बच्चाहरूले के भन्छ कि आमा बुवाले त मलाई बुझ्नु नै हुन्न। भनेपछि कहाँ गएर मिस्टेक भइरहेको छ त? आफ्नो ठाउँमा त दुवै राइट नै, सही नै छ। सम्झिन्छन् हामी ठिक हौ, बच्चा बच्चीले सम्झिन्छन् हामी ठिक हौ। त्यो समस्या त आयो दुवै बीचमा। त्यसैले अब यो परक शक्ति यदि हामीले आमा बुवाले, किनकि गार्जियनको त मेन भूमिका हुन्छ, जिम्मेवारी पनि उहाँको हो। त्यसैले आमा बुवाले बच्चाहरूको बारेमा थाहा हुनुपर्छ कि मेरो बच्चामा कुन चाहिँ गुण छ, विशेषता छ, कला छ, क्षमता छ, के छ त? कहिलेकाहीँ हुन्छ नि बच्चाको चाहना हुन्छ एकातर्फ, उसको रुचि एउटा कुरामा भइरहेको हुन्छ, आमा बुवा बनाउन चाहनुहुन्छ अर्को, उहाँले फोकस गर्नुहुन्छ अर्कै कुरामा। र अब मानव बच्चाले खेलाडी बन्न चाह्यो या सङ्गीतकार बन्न चाह्यो, गायन क्षेत्रमा लाग्न मन लाग्यो भने अब आमा बुवाको, हरेक आमा बुवाको त के हो, आज डक्टर इन्जिनियर बाहेक अरू केही स्मृति नै आउँदैन। डक्टर बनोस्, जान्नुभएको नै, हजुर, किनकि उहाँहरूले जान्नुभएको नै त्यही क्षेत्र, देख्नुभएको, बुझ्नुभएको नै छ। त जसले गर्दा अब परख भएन त्यहाँ कि अब छोरामा त्यो क्यापासिटी छैन, होइन, त्यो क्षमता छैन,
र जुन उसमा कला छ, विशेषता छ, गुण छ, उहाँमा चाहे सङ्गीतको क्षेत्रमा लाग्न सक्नुहुन्छ, लागेर जीवनमा अगाडि पनि बढ्न सकिन्छ। र साथसाथै अर्को हुनसक्छ खेलको क्षेत्रमा लागेर पनि अगाडि बढ्न सक्नुहुन्छ, जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ, उन्नति प्रगति हुन्छ भने त हामीले उहाँलाई स्वीकार गर्नु पर्यो, त्यो स्वीकृति दिनु पर्यो, त्यो क्षमतालाई बुझिदिनु पर्यो। जब क्षमता बुझ्छौँ तब सहयोग गर्न सजिलो हुन्छ, सपोर्ट गर्न, वातावरण बनाउन सजिलो हुन्छ माता-पितालाई। र यसको लागि घुमिफिरी कुरा त्यही नै आयो कि परख्ने शक्ति या चिन्ने अकल हर व्यक्तिमा हुनुपर्छ, चाहे त्यो गार्जेन हो चाहे त्यो बच्चा चिल्ड्रेन नै होस्। त त्यही चिजको कमीले गर्दा हेर्नु आज बच्चा र आमाको बिचमा कति सम्बन्ध कति टाढिएको छ। त्यस कारणले अब यहाँ पनि हामीलाई यो चिजको बडो जरुरी छ। अर्को भनौँ भने परख, हरेक विचार गरे पनि हरेक चिजमा परख नगरेर तर निर्णय, परखपछि नै निर्णय गर्ने हो। त्यो त सबैको, यदि निर्णय राम्रो भएन भने कुनै पनि काम राम्रो बन्दैन, सफलता प्राप्त हुँदैन। त्यसैले आज हामी देख्छौँ कि समय प्रति समय मानवको संस्कार एकदम जुन तमो प्रधान भइरहेको छ, त्यसले गर्दा देखिन्छ कि बाहिर एउटा भित्र एउटा कहिलेकाहीँ होइन, बाहिरबाट मुखबाट एकदम मिठो मिठो कुरा तर भित्र नेगेटिभ छ होइन, अशुभ भावना छ भनेपछि त्यो चिज पनि परख गर्न सकेन भने हामी उहाँको जालमा फस्छौँ, जसले गर्दाखेरि हामी फेरि हाम्रो जीवन फेरि एकदम नराम्रो बाटोमा अगाडि जान्छ, हामी फस्छौँ, दुःख पाउँछौँ। त यो हरेक चिजमा हामीले परख गर्नु बडो जरुरी छ। जो आज जुन देवी हामीले स्कन्द माता जो हुनुहुन्छ उहाँबाट नै यो शक्ति हामीले आज प्राप्त गर्छौँ। त्यसैले काठमाडौँमा आज शोभा भगवतीको मन्दिरमा बडो भिड लागिएको छ। यही शक्तिको आह्वान गर्न, प्राप्त गर्नको लागि मातासँग सबै बडो श्रद्धा भावले बडो आह्वान गर्दै पूजा भक्ति भाव आफ्नो अर्पण गर्दैछन् आजको दिनमा। र मलाई लाग्छ देशका विभिन्न स्थानमा पनि आजका जुन दिनको यादगारहरू विभिन्न स्थानमा छन् र हरेक शक्तिपीठहरूमा आज त्यतिकै भिड लाग्छ र देवी मातासँग त शक्तिको आह्वान गरिन्छ। हजुर, त्यसरी समस्या आफैमा विकराल बन्दैन, समस्या आफैमा ठुलो हुँदैन। जब समस्यामाथि विजय बन्नको लागि हामीसँग शक्ति रहँदैन तब त्यो समस्याको रूप अति नै भयङ्कर हामीलाई लाग्छ। हामीले यिनै चिजहरूलाई, प्रसङ्गलाई लिएर आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, पक्कै पनि यहाँहरूले यसलाई बडो गहिराईको साथमा मनन गरिरहनु भएको छ। हाम्रो घरमा सम्बन्धमा टकराव आउनुको कारण, मनमुटाव हुनुको कारण अझ आजकलको बोलीचालीको भाषामा भनिन्छ मिसअन्डरस्ट्यान्डिङ र सँगसँगै जेनेरेसन ग्याप। आमा बाबुको कुरा बच्चा बच्चीले नबुझ्नु, बच्चा बच्चीको चाहना आमा बुवाले नबुझ्नु, यो बिचमा एउटै कारक तत्त्व हो कि स्वयंलाई पहिचान, स्वयंको पहिचान नहुनु, या भनौँ आत्मामा परख्ने शक्ति या चिन्ने शक्ति नहुनु, जुन शक्तिको अभावमा नै आज यी समस्याहरू खड्किएका छन्। त्यसैले हामी चाहन्छौँ स्वयंभित्रको यो कमजोरीलाई हटाएर आत्माको चिन्ने शक्तिलाई कसरी जागृत गर्ने त आउनुहोस् एकैछिन हामी स्वयंमा नै त्यो शक्तिको आह्वान गरौँ, जुन शक्तिले फेरि एकपटक हाम्रो परिवारलाई, हाम्रो घरलाई घर सम्मान बनाउनेछ। ज्योति दिदीज्यू, एकपटक फेरि हामी त्यो चिन्ने शक्तिलाई आत्मामा कसरी भर्ने त हामी स्वयंमा आह्वान गरौँ। हजुर। ओम शान्ति। एकैछिनको लागि बाहिरी सबै कुराहरूबाट आफ्नो मन र बुद्धिलाई हटाएर स्वयंमा केन्द्रित गरौँ। यो निधारको बीचमा म चैतन्य शक्ति आत्मा विराजमान छु। म आत्मा यस शरीरभन्दा बिल्कुलै अलग छु। म एक चेतना हुँ। निधारको बीचमा मणि समान चम्किरहेछु। बुद्धि रूपी नेत्रबाट देखिरहेछु। म आत्मा अत्यन्तै
चम्किरहेछु। र ठीक मेरो सामुन्ने परम ज्योति परमात्मा जो अनन्त शक्तिले भरपूर हुनुहुन्छ, वहाँबाट ममा अनन्त किरणहरू एक रेजको रूपमा आइरहेछ। वहाँको त्यो शक्तिहरू म आत्मामा परिरहेछ। त्यो अनन्त शक्ति परमात्माको म आत्माले स्वयंमा समाउँदैछु, ग्रहण गर्दैछु। मेरो बुद्धि अत्यन्तै स्वच्छ हुँदैछ। यो शक्तिको कारणले मेरो मन अत्यन्तै सुन्दर, मेरो मन स्वच्छ हुँदैछ, पवित्र हुँदैछ, जसमा कुनै पनि नकारात्मकता छैन। जति पनि नकारात्मकता छ सबै नष्ट हुँदैछ। परमात्माको शक्ति र किरणद्वारा सबै भस्म हुँदैछ। म आत्मा अत्यन्तै स्वच्छ, पवित्र बन्दै गइरहेछु र ममा त्यो परक शक्तिको विकास हुँदैछ। राइट के हो, रङ के हो, ममा छुट्याउने त्यो शक्तिको जागृत भइरहेछ, जसले गर्दा हरेक कार्यमा सही परखको कारणले सही निर्णय गर्न सकेर म जीवनमा अगाडि बढ्दै जानेछु। देवी स्कन्द मातामा भएको जुन परख गर्ने शक्ति छ त्यो ममा पनि जागृत हुँदैछ। ओम शान्ति, ओम शान्ति। त्यसरी घर घरमा स्थापना गरिएको आजको दुर्गाको महत्त्वपूर्ण स्वरूप देवी स्कन्द माताको आराधना सँगसँगै पूजा पाठ सँगसँगै भक्तिभाव सँगसँगै यो पनि नबिर्सौँ कि स्वयंमा घटेको स्वयंको समझ, जसलाई आज भनिएको छ परख्ने शक्ति, जसलाई आज नाम दिएको छ चिन्ने शक्ति, यो चिन्ने शक्तिलाई पनि हामी आह्वान गरौँ। जब चिन्ने शक्ति, परख्ने शक्तिलाई आह्वान गर्छौँ, साँच्चीकै हामी बिचमा उत्पन्न भएको आपसको मनमुटावलाई हामी खतम गर्न सक्छौँ। आशा गर्छौँ आजको दिनमा स्वयंको जागृतिले हामी सबैमा त्यो समझ प्रदान गर्नेछ। स्वयं परमात्माबाट हामी आत्मालाई त्यो शक्ति प्राप्त हुनेछ र सबैजनाले जीवनमा यो शक्तिलाई प्राप्त गरेर आफ्नो घरलाई एक सुन्दर घर बनाउनु हुनेछ र दसैँको माहौललाई अझै नै भव्य र सकारात्मक बनाउनु हुनेछ। यही भावना हामी आजको दिनमा राख्दछौँ र यिनै सुन्दर भावना आज हामीलाई प्रदान गर्नुभएकोमा विशेष गरी आदरणीय ज्योति दिज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। धन्यवाद। ओम शान्ति। आशा गर्छौँ आजको दिनले यहाँहरूको जीवनमा एक नयाँ उत्साह र एक नयाँ शक्ति प्रदान गर्नेछ। आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।